हामी सँगै रहनु होला, यो कथा श्रवण गर्नु होला। विशेष गरेर ओकल देवी माताको मन्दिरमा जाने, सिने निर्माण गर्ने र पाल्पामै नेपालमै वृन्दावन धाम बनाउने संकल्पको साथमा कार्यक्रम अगाडि बढेको छ। र सुखद समाचार के छ भने सारा विश्वभरिका भक्तहरूले यसमा सहभागिता जनाउनु भएको छ। हामीलाई माया मान्ने भक्तहरू संसारभरि जहाँ जहाँ हुनुहुन्छ, हाम्रा प्रकल्प यो राष्ट्रको समृद्धि, राष्ट्रको विकास, सनातन धर्मको संरक्षण र हरेक साधकहरूलाई साधना गर्ने केन्द्र हरेक जिल्लामा बनोस् भन्ने हाम्रो सङ्कल्पलाई सफलीभूत बनाउनको लागि ठाउँ ठाउँबाटै सेवा प्रदान गर्नुभएको छ। हिजो मात्र विदेशबाट मलाई फोन आएको थियो, क्यानाडाबाट केही भक्तहरूले, महाराजजी हामी पनि गोप्य रूपमा त्यहाँ दान गर्न चाहन्छौँ, गोप्य दान गर्छौँ भनेर केही दान दातव्य क्यानाडाबाट पनि आउनेवाला छ, जुन कि मैले केशवजीलाई भनेको छु। कतिपयले गोप्य रूपमा गर्नुहुन्छ, कतिपयले प्रत्यक्ष रूपमा गर्नुहुन्छ। हो जसरी गरे पनि आखिर जाने न हो देवीको द्वार, आखिर भगवत सेवाको निमित्त वृन्दावन धाम नेपालमै बनाउनको निमित्त सेवा प्रदान गर्ने यो महाप्रकल्प हो। जसले टिभी हेर्दै हुनुहुन्छ, टिभीको टुप्पोमा सबभन्दा माथिपट्टि नम्बर दिएका छन्, ती नम्बरलाई टिप्ने र आफ्नो दान दातव्य अर्पण गर्ने गर्न सकिन्छ। मैले यही भनेको छु, नेपालमै वृन्दावन बन्दैछ, 3 करोड नेपाली सबैको एक एक रुपैयाँ भए पनि लागोस्, धेरै किन माग्ने? अब 1 रुपियाँ भनेर 1 रुपियाँ त कसैले पनि ल्याउँदैन, थोरै भए पनि लागोस्, 1 रुपियाँ लागे पनि 3 करोडले दियो भने 3 करोड हुन्छ। त्यसैले जस्तै टिभी हेर्दै हुनुहुन्छ, तुरन्त फोन डायल गरिहाल्नुहोस्। स्क्रिनमा 2 नम्बर दिएका छन्, यदि नम्बर बुझिएको छैन भने 98-570-32-036, 98-570-60-080, 98-570-60-080 तुरन्त फोन गर्नुहोस् र 1 रुपियाँ चढाउनुहोस्। नेपालमै वृन्दावन बन्दैछ, यो वृन्दावन सबै मिलेर बनाऊ, आउनुहोस् भगवान नाम संकीर्तन गरौँ र कथामा प्रवेश गरौँ। श्री वृन्दा पिपिन बिहारे श्री वृन्दा पिपिन बिहारे हर दुख जीवन को वृन्दा पिपिन बिहारे
कुंज बिहारी बाके बिहारी कुंज बिहारी राधा वल्लभ मदन मुरारी राधा वल्लभ मदन मुरारी राधा वल्लभ मदन मुरारी राधा वल्लभ मदन मुरारी हामी सर जीवन को श्री वृंदावन बाके बिहारी वृंदावन बाके बिहारी वृंदावन बाके बिहारी श्याम श्याम राधे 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 हरे कृष्ण हरे कृष्ण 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे
Krishna Krishna Radhe Krishna Radhe Krishna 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 Radhe Radhe Radha Shama Radha Shama Rama Shama Radhe Radhe धूमधामले मनायौं यस्तो रमाइलो ढंगले पाल्पा वृन्दावन वृन्दावनमय बनेछ ओहो कति आनन्द जहाँ भगवानको अवतार हुन्छ भगवान अवतरित भएपछि कुनै पनि कुराको कमी त हुँदैन हर्षोल्लासपूर्वक अत्यन्त खुसीमय ढंगले हामीले नन्दोत्सव मनायौं आउनुहोस् आज भगवानका बाल लीलाहरू श्रवण गर्नेछौँ नन्दस्त्वा समलं कृते तिलाद्रिं सप्तरत्नौघ सातकुम्भाम्बरावृतं नन्द आमाले खुल उठाउनु भयो जसले जे मागे त्यो पाए जसले जे चाहे त्यो पाए सारा ब्रजवासीहरूले यति मागे कि जीवनभरि कसैलाई कहिल्यै पनि कसैसँग माग्नै परेन साक्षात श्रीका पति लक्ष्मीका पति भगवान् जगदीश्वर परमात्माको जहाँ अवतार भएको छ त्यो घरमा कवि त के नै रहन्थ्यो र एउटा व्यक्तिले सोधेछ बाबा तिमीले के माग्यौ उसले भने मैले त 15 किलो चाँदी मागेर ल्याएको छु 15 किलो चाँदी तिमी त ठगिएछौ नि किन मैले हेर त यही 10 किलो सुन मागेर ल्याएको छु सुन कति छ मार्केटमा सुन त 2 नम्बर गेटमा
चाँदी त्यहीँ फाल्दैछ, फेरि सुन माग्न भनेर गए। ए 25 किलो सुन मागेछ नन्द बाबासँग, अनि अब जीवनभरि माग्न पर्दैन भनेर बोकेर सुन बोकेर 25 किलो सुन लिएर गएछ। बिच बाटोमा अर्को मान्छेसँग भेट भएछ, तिमी के माग्यौ? मैले त मडी मागेर ल्याएको छु मडी। यसले के हुन्छ? अब जुन फलामलाई छोइदिन्छु त्यो फलाम सुन भन्छ। ओहो, मैले त यहाँ 25 किलो सुन बोकेर आएको छु, यो सुन के गर्नु? त्यो मडी पाए त जति चाहियो त्यो सुन बनाउनु पाउँथेँ। कति नम्बर गेटमा नि त्यो मडी? 1 नम्बर गेटमा। अब त्यो 25 किलो सुन त्यहीँ फाल्ने र मडी माग्न भन्दा यस्तै एउटा मात्र घटना, धेरै घटना यस्ता भएका छन्। पुरा प्रजना 84 कोषभित्र सुनै सुनका थुप्रा छन्। सुन चाँदी हिरा मोती जवाहरात 7 वटा रत्नहरू चारैतिर छरिएका छन्। किनभने जगतपति जगत नियन्ता परमात्मा श्रीकृष्ण जहाँ अवतरित हुनुभएको छ त्यहाँ कमी त के नै हुन्छ। धुमधामसँग उत्सव मनाइयो, सारा प्रजावासीहरूले क्या रमाइलो गरे। गोपिनीहरू अति श्रृङ्गार गरेर अति सुन्दर भएर भगवान कृष्णलाई आशीर्वाद दिनको निमित्त आए। कसरी आए? ए श्रृङ्गार, 16 श्रृङ्गार, थाहा छ 16 श्रृङ्गार होइन, पुरै 16 श्रृङ्गार, शिरदेखि पाउसम्म पुरै गरगहनाले भरिएर, शिरमा शिरफुलै, शिरैमा शिरफुल, त्यसपछि त्यो चन्द्रमा क्लिप, अनि कपाल चट्ट बाँधेर, सेतो फुलले बाँधेर, त्यसलाई के भन्छन्? चमेलीको फुल। चट्ट चुल्ठो बनाएर सेतो फुलले चट्ट बाँधेर सजाएर गोपिनीहरू हिँडे। यति धेरै सङ्ख्यामा हिँडे कि त्यो चुल्ठोमा बाँधेको त्यो फुल थियो नि, त्यो फुल झर्दा झर्दा बाटो पुरै सुगन्धित बन्यो, पुरै फुलमय बन्यो। त्यति सङ्ख्यामा चुल्ठोमा बाँधिएको फुल झर्दा झर्दा बाटो नै सुगन्धित बन्यो, बाटो नै फुलमय बन्यो। यति धेरै सङ्ख्यामा ब्रजपधुटीहरू भगवान् कृष्णको छटा देख्नको लागि, स्वरूप माधुर्यता देख्नको लागि गए। गोप्यः सम्रेष्ट मणिकुण्डलने चित्राम्बरा पथि शिखा चुतमाल्यमसा नन्दालयं सबलया व्रजति बिरेज व्यालोलकुण्डल पयो धरहार शोभा। कुण्डल लगाए कानमा, कस्तो कुण्डल? मणि कुण्डल। त्यो कुण्डलमा मणि जडित छ, पारस मणि जडिएको कुण्डल छ। आँखामा गाजल लगाए, आँखामा त्यो गाजल कृष्ण दर्शनको लागि। पुरै श्रृङ्गार, निधारमा टिकी छ, त्यो पनि सुनको टिकी ट्याक्क। पहिले पहिले लाउँथेन आमाहरूले सुनको टिकी ट्याप्प लाउने चलन थियो नि पहिले, असल त प्रचलन गयो। नाकमा बुलाकी, सुन्नुहोस् ध्यान दिएर, श्रृङ्गार कति हुन्छन्? नाकमा बुलाकी, अनि घाँटीमा हार, कस्तो हार? 1 लखा हार, 5 लखा हार, 9 लखा हार। सिक्नुहोस्। अब अहिले कुरा गर्ने हो भने रानी हार, अनि त्यो के हार्ने घाँटीमा टिप्प पार्ने टिपिक्कवाला के हार थियो हाँदैन? जे हार आफै जानुहोस् नाम जस। हार पनि धेरै किसिमका हुन्छन् क्या, हार हारको नाम हार किन्दा यता छ, हारै खाएर आचितै गरेर किन्दिनु पर्ने भएर हार नकिन्दैसम्म आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही, हार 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 हार, अरे हार भाइ हार किन्दे हार, आज पनि झगडा, भोलि पनि झगडा, पर्सि पनि झगडा, अन्तिममा हारै मिल्ने हो।
बिचारा श्रीमानजीलाई जित्नु त छैन कहिले पनि, जहिले पनि हारै खान रोएर हुन्छ कि ठुस्किएर हुन्छ कि मस्किएर हुन्छ कि के गरेर हुन्छ कराएर हुन्छ कि माइत गाइदिएर हुन्छ कि जित्दै पर्छ, हार खाएर आजित खाएर किन्न पर्ने हार रे कृष्णको नै गलाले कि श्रृङ्गार त महिलाहरूको धर्म हो, दिदी बहिनीहरूले माताजीहरू श्रृङ्गार गर्नु भएन भने त धर्म भएन, श्रृङ्गार गर्ने खुब हो, गधा कुकुर कुकुरहरूले भैँसीहरूले श्रृङ्गार गर्न चाहेर पाउँछ नि त, त्यत्रो त्यस्तो ज्यान छ, भगवान्ले सुन्दर स्वरूप दिनुभएको छ सजाउनुको लागि, सजाउनु त हो, भोलि गएर चाउरी परेर एकदम दाँतै खसेपछि अनि गर्छु भन्न पाइँदैन, तर श्रृङ्गार गर्नु दिदी बहिनीको धर्म हो, महिलाको धर्म हो, खुब श्रृङ्गार गर्नु, तर आफ्नो श्रीमानको अगाडि मात्रै गर्नु, श्रीमानको अगाडि गरेको श्रृङ्गार धर्म हुन्छ, श्रीमानलाई रिझाउनुको निमित्त गरिएको श्रृङ्गार धर्म हुन्छ, अथवा भगवान्लाई रिझाउनुको निमित्त गरेको श्रृङ्गार धर्म हो, श्रीमान दुवै कतार लतार छन्, श्रीमती घरमा नक्कल पार्दै बस्दै गरे पनि त राम्रो भयो, त्यसलाई फेरि अर्कै रूप भयो, त्यो नामै फरक भयो, त्यो पतिव्रता भएन अपतिव्रता भयो, श्रीमान अगाडि छन् खुब श्रृङ्गार गर्नु जति सक्नुहुन्छ श्रृङ्गार गर्नुहोस्, होइन ऋणै ल्याएर भए पनि लिपस्टिक किनेर भए पनि श्रृङ्गार गर्नुहोस्, तर श्रीमान बाहिर छन् भने श्रीमान आफ्नो अगाडि नहुँदा श्रृङ्गार गर्ने व्यक्तिलाई के भनिन्छ त्यो सायद यहाँहरूलाई पनि थाहा छ, थाहा छैन, त्यो श्रृङ्गार चाहिँ शास्त्रले त्याज्य बताएको छ, त्यसलाई अस्वीकार गरेको छ, गोपिनीहरू श्रृङ्गार गर्छन् कसको लागि, भगवान्को निमित्त, भगवान् आउनुभएको छ, भगवान्लाई भेट्नुपर्नेछ, भगवान्को सान्निध्यमा जानुपर्नेछ, त्यसरी श्रृङ्गार गरेका छन् पुरै सोह्र श्रृङ्गार, हातमा अङ्गुठी छ, त्यहाँमाथि ब्रासलेट छ, त्यहाँमाथि कडा छडा छ, कडा छडा यहाँ लगाउने यति यति चाक्लो हुन्छ, अनि त्यो चुरामाथि बिचमा चुरा भयो, यहाँ कडा भयो, यहाँ छडा भयो, अनि यहाँ चाहिँ बाजुबन्ध, यहाँ बाँध्ने बाजुबन्ध, यति श्रृङ्गार हातको, कम्मरमा पेटी सुनको पेटी कर्दनी भन्नु छैन, भन्नुभएको छैन, अब गएर सुरु गर्नु न, अर्को अर्को तिनसम्म आइहाल्छ नि, कम्मरमा चाहियो सुनको बेल्ट, पहिले त्यस्तो थियो, दिस इज ओल्ड फेसन, एकदम पुरानो फेसन हो यो, तर अचल फेरि सुरु हुँदैछ, मान्छेले त्यो दाम्लो जस्तो पनि बाँध्दै हिँड्दै गर्छ नि त, तस्मिन् स्तरम् दुर्जरवीयमुण्डनम् घोराङ्कमादाय शिशोर्दधावत, आफ्नो स्तनमा बिख लगाइरहेकी छ मार्नको लागि, धेरै बच्चा मारिसक्यो ब्रजमा, हजारौँ बच्चा मारिसक्यो उसले, पालो आयो कृष्णको, यशोदाले सोधिन् को हो तिमी, कसले भन्छ चिनेनौ मलाई, म तिम्रै सहेली, म तिम्रै साथी, अब चिनिन कसरी भन्ने, चिन्ने जस्तो त लाग्यो तर घर कहाँ अरे, मथुरा तिम्रो छोरो भएको छ अरे, म आशीर्वाद दिनको लागि आएँ कि नि, यशोदा सोझी साँझे थियो, ठिकै छ आशीर्वाद दिनु, खुब आशीर्वाद मेरो बच्चालाई, पुत्न गएर त्यो भगवान् झुलामा झुल्दै हुनुहुन्थ्यो डाँडीमा, यसो गएर हेरिन्छ, अब नीलमणि जस्तो स्वरूप छ भगवान्, कहाँ सुन्दर स्वरूप छ भगवान्, यसो आँखाले हेर्नुभयो माथिपट्टि, जम्मा सात दिनको हुनुभएको थियो भगवान्, त्यो पुतनालाई देख्ने बित्तिकै भगवान्ले आँखा बन्द गरिदिनु भएछ, किन शास्त्रले भन्छन् दृष्टिपूतम समाचरित, सही ठाउँमा मात्र हेर्नु, पवित्रतालाई हेर्नु, अपवित्र व्यक्तिलाई नहेर्नु, हेरे पनि राम्रै दृष्टिले हेर्नु, हेरे पनि राम्रै दृष्टिले हेर्नु, अब यो राक्षसलाई किन हेर्नु आँखा बन्द गर्नु, सन्तहरूले बडा सुन्दर भाव बताउँछन्, भगवान्ले आँखा किन बन्द गर्नुभयो, भगवान्ले सोच्नुभयो यसले मलाई मार्न आएकी छ, मार्न आएकी हो, तर मार्ने जुन पद्धति छ, जुन एउटा परिकल्पना गरी मार्ने विषयमा सोचे उसले, घाँटी दबाएर मारिदिन्छु भनेर आगो भए पनि हुन्थ्यो नि,
त्यो बच्चालाई उचाएर पटक दिन्छु मारिदिन्छु भने पनि हुन्थ्यो, त्यस्तो गरिनँ। के गरेँ, आफ्नो स्तनमा बिख लगाएर दुध आफ्नो स्तनपान गराएर मार्छु भन्ने सोचे। भगवान्ले त्यही विषयमा बडा भगवान् खुसी हुनुभयो। यसले मार्ने जुन पद्धति अपनाए एउटा विचित्र छ, एउटा मातृवत्त कार्य हो। त्यसैले भगवान्ले आँखा बन्द गर्नुभयो, कहाँ पठाउँ यसलाई, वैकुण्ठ पठाउँ कि गोलोक पठाउँ कि साकेत धाम पठाउँ कि परमधाम पठाउँ, कहाँ पठाउँ भनेर भगवान्ले आँखा बन्द गरेर कहाँ सिट खाली छ भनेर हेर्नुभयो। अर्का सन्तले भन्छन् होइन कुरा फरक छ, के फरक, भगवान्का दुईटा आँखा भनेका सूर्य चन्द्रमा हुन्। सूर्य र चन्द्रमाले सोचे यो राक्षस यो पुत्र, भगवान्लाई सबैले माया गर्छन् सबैले स्नेह गर्छन्, एकपटक दर्शन पाउनको लागि लालायित हुन्छन्, बडा चिन्तनशील हुन्छन्, लाख प्रयत्न गरेर पनि एकपटक ठाकुरजीको दर्शन प्राप्त होस् भनेर चाहन्छन् सबैले। तर यो पुतनाले भगवान्लाई मार्नको लागि आई यसलाई हेर्नुभन्दा बरु आँखा बन्द गरौँ। अर्का सन्त भन्छन् होइन, भगवान्ले आँखा बन्द गरेर भगवान् पशुपतिनाथलाई याद गर्दै हुनुहुन्छ, के भनेर, ए भोले बाबा म त ब्रज वृन्दावनमा माखन खानको लागि आएको, नौनी माखन खान आएको, अहिलेसम्म मुखमा नौनी माखन त परेको छैन, यो पुतना बिख खुवाइदिन आई। त्यसैले ए भोले बाबा ए पशुपतिनाथ मेरो पेटमा आएर बस्नुहोस्, यसको बिख बिख हजुरले पिउनुहोस्, यसको दुध चाहिँ म पिउँछु भनेर आँखा बन्द गरेर भगवान्ले भगवान् पशुपतिनाथलाई याद गर्दै हुनुहुन्छ। जे होस्, अर्को सन्तले भन्छन् होइन, भगवान्को सन्मुख हुने बित्तिकै सारा पाप त समाप्त हुन्छन्। सन्मुख हो ही जीव मोरे जब ही जन्म को त्याग नाश हो तब ही। भगवान्ले भन्नुभएको छ जस्तो जो मेरो सन्मुख हुन्छ उसका करोडौँ जन्मका पापहरू समाप्त हुन्छन्। हामी मन्दिर जान्छौँ किन, यदि मन्दिर गएर मन्दिरमा केवल मूर्तिको दर्शन भयो भने पाप नाश हुँदैन, यदि मूर्तिमा साक्षात भगवान्को दर्शन प्राप्त भयो भने सारा पाप धोइन्छ। जुन मन्द बुद्धिमती छ अनेकन पापहरू अनेकन अकृत कर्महरू असोच चुरा सोचेर जुन मन धुमिल बनेको छ त्यो मनलाई धुने काम मन्दिरमा गएपछि हुन्छ। यसले मन्दिर जानुपर्छ, मन्दिरमा भगवान् हुनुहुन्छ भन्ने बुझेर जानुपर्छ। भगवान्ले सोच्नुभयो मेरो सन्मुख हुने बित्तिकै उसका सबै पाप धोइए अब मोक्ष गति प्रदान गर्नुपर्छ भनेर भगवान्ले सोच्नुभयो। पुतनाले काखमा राखे आफ्नो त विषयुक्त स्तनपान गराए, यस्तो भयङ्कर बिख लगाएकी थिए उसले, बच्चाले मुखमा राख्ने बित्तिकै बच्चा निलै हुन्थ्यो, मरिसक्यो। यसो हेर्छ अझै मरेको छैन, यसो हेर्छ अझै मरेको छैन। भगवान्ले विष पिउनु भयो, दुध पनि पिउनु भयो, साथसाथमा प्राण पनि खिच्नु थाल्नुभयो दुधको माध्यममा स्तनको माध्यममा। ए छोड बच्चा छोड, अझै मरिनस् छोड। भगवान्ले मुसुक्क हाँसेर भन्नुभयो अहिले मर्न कहाँ भयो र बल्ल 7 दिनको भएको छु, धेरै काम गर्न बाँकी छ, छोड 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 बच्चा बोल्दैछ 7 दिनमै। भगवान्ले भन्नुभयो 7 दिनमा होइन म त पेटबाटै बोल्छु, त्यस्तो छ मेरो बानी। पुतना भन्छु छोड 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 पुत ना, पुत माने छोरा, ना माने छोड, खास नाम त बकियो उसको, पुत ना भन्दा भन्दै नामै पुतना रह्यो, छोड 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 भन्दै थिए। भगवान्ले भन्नुभयो मैले समातेपछि त अब पार लगाएरै छोड्छु, अब पार लगाएरै छोड्छु भन्नुभएको थियो। डराएर कालिएर एकदम कालिएर छटपटिएर आकाश मारेबाट भागे, यसरी भागे भयङ्कर डरलाग्दो शक्ति बनाएर, अनि जङ्गलको बिचमा गएर धडाम गएर खसे। सारा ब्रजवासीहरू पछि पछि गए, लौ न कृष्णलाई लगि दैत्य नि राक्षसले लगे ओढाएर लगे भनेर सारा ब्रजवासीहरू पछि पछि लागे। अब जङ्गलको बिचमा राम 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 पतमानो पित देह स्त्रीको वित्यन्तर द्रुमान चूर्णयामास राजेन्द्र, 21 किलोमिटर भित्र भएका सबै वृक्षहरू चूर्ण भए, पिसिए,
शरीरले गर्दा 21 किलोमिटर भने कति यहाँबाट लगभग बुटवल यहाँबाट बुटवल जति टाढा छ यति ठुलो शरीर थियो उत्तमाको अनि त्यो पहाडमा कसरी चढ्ने त्यत्रो शरीर छ भयङ्कर ठुलो शरीर छ धन्न भगवानको स्वरूप नीलमणि स्वरूप थियो टिक्लिक्क टल्किने बाजा त्यो पहाडको टुप्पोमा जस्तै पहाडको टुप्पोमा बत्ती बल्यो भने रातिमा कस्तो देखिन्छ यस्तै चाहिँ भगवानको स्वरूप टिक्लिक्क टल्किएको छ सारा ब्रजवासी गए गएर सिँढी बनाए बाँस काटेर सिँढी बनाए माथि गए भगवान मन्द मन्द मुस्कुराउँदै हुनुहुन्थ्यो र खेल्दै हुनुहुन्थ्यो त्यो शरीरमाथि लिएर आए र त्यो पुतनालाई त्यही आगो लगाइदिए यशोदा माताले लिएर आउनुभयो आएर गोठमा लिएर जानुभयो लौन नि धन्न भगवान्ले मेरो बच्चालाई बचाइदिनु भएछ धन्न परमात्माले मेरो नारायण भगवान्ले मेरो बच्चालाई बचाउनु भयो केही पनि भएन राक्षसी आफै ठोकिएर मरि सायद पहाडमा ठोकिएर मरि मेरो छोरालाई केही पनि भएन गोठमा लगेर अब झारफुक भन्छौँ नि हामीले बच्चालाई सातो गयो भने के गर्छौँ सातो फुक्ने झारफुक गर्ने हो त्यो काम गरेछ गोमूत्रेण स्नापयित्वा पुनर्गोरज सार्वक रक्षा चतुश्च सकृता द्वादशाङ्गे सुनामहि गोठमा लगेर भगवान कृष्णलाई अब झारफुक गर्ने काम हुँदैछ सुरुमा गोमूत्रेण स्नापयित्वा गाईको गहतद्वारा स्नान गराउनु भयो किन गाईको गहतले नुहायो भने इन्फेक्सन हुँदैन इन्फेक्सन भएको पनि निको हुन्छ लुतो आएको छ भने गाईको गहतले नुहाउनुहोस् ठ्याक्कै दाद खाड खजुली लुतो शरीर चिलाउने एलर्जी हुने यस्तो केही समस्या छ भने उपचार ग्यारेन्टीको साथमा जङ्गलको घाँस खाएका जङ्गलको जडीबुटी खाएका गाईको गहत पराल मात्र खाएको हुँदैन जङ्गलमा चर्ने गाईको गहतले नुहाउनुहोस् लुतो आउँदैन बुझ्नुभयो निको हुन्छ के छालाजन्य सबै रोग निको हुन्छ गाईको गहतले नुहायो भने त्यो वैज्ञानिक कुरा हो ग्यास्ट्रिक छ अल्सरसम्म भएको छ भने पनि गाईको गहत प्रशोधन गरेको पाइन्छ अहिले जसलाई गो अर्क भनिन्छ त्यो गो अर्क खायो भने प्रत्येक दिन एक ढक्कर खाने गर्नुहोस् ग्यास्ट्रिक अल्सर सबै छ्याक्क निको पेटको रोग सबै निको हुन्छ भित्र शुद्धि पनि बाहिर शुद्धि पनि गाईको गहतले जुम्रा परेका छन् भने गाईको गहतले नुहाइदिनुहोस् जान्छ जो ओके चाया पोतो जुम्रा सबै निको यहाँ सुरुमा भगवान कृष्णलाई गाईको गहतले स्नान गराइयो अनि गोमुत पुनर्गोर दशार भकम अनि रक्षाम चक्रुस्त सकृता द्वार साङ्गे सुनामी मेरो छोरालाई रक्षा रक्षा होस् भनेर नामले झारफुक गर्नुभयो सबैले हात जोड्नुहोस् त झारफुक गर्ने मन्त्र भन्छु मैले सातो गयो भने बच्चा बच्चीलाई फुकफाक गर्ने मन्त्र आफै फुके पनि हुन्छ माधव गोविन्द नारायण सुन मेरै नाम मेरै नामले मलाई फुकफाक गर्ने मलाई विचित्र छ त बा भन्नुभएछ मनै मन सोच्नु भयो यहाँ सुखदेव स्वामीजीले भन्नुहुन्छ भगवान्लाई पनि भगवानकै नामले झारफुक गरिन्छ सातो फुकिन्छ किनभने भगवान भन्दा पनि भगवानको नाम धेरै महत्त्वपूर्ण छ धेरै महत्त्वपूर्ण छ त्यसैले भगवान्लाई पनि भगवानकै नामले फुकफाक गरिन्छ अहिले भगवानको दर्शन हामीले प्रत्यक्ष चर्मचक्षुद्वारा नपाए पनि भगवानको नाम त हामीसँग छ नि कि छैन भनिन्छ भगवान भगवान भन्दा भगवानको नाम लाख गुणा पवित्र छ एक पटक समुद्रमा सेतु बाँध्दै गर्दा पुल बनाउँदै गर्दा
भगवान रामले यसो हेर्नु भएछ, 15 सेनाहरूले प्रत्येक पत्थरमा राम लेख्छन्, समुद्रमा राख्छन् नल नीलको आश्रयमा। बाँदरले त्यो राम लेखेर समुद्रमा फालेको त्यो ढुङ्गा तैरिन्छन्, उत्रिन्छन् र पुल भनिरहेछ। भगवान राम दङ्ग पर्नुभएछ, यो राम त मेरो नाम, राम लेखेर तरिरहेछ नि ढुङ्गाहरू, फेरि अचम्म छ, मैले पनि ट्राई गर्नु पऱ्यो भन्दा मैले पनि एकपटक हेर्नु पऱ्यो, एकान्तमा जानुभयो, ढुङ्गा उठाउनु र पानीमा हाल्नु, पानीमा ढुङ्गा हाल्नु, ढुङ्गा डुबेछ। भगवान राम चकित हुनुभएछ, उता राम लेखेर ढुङ्गा तरेका छन्, म आफै ढुङ्गा रहेको ढुङ्गा डुब्छ, अर्को पनि ढुङ्गा राख्नु भएछ, त्यो पनि डुब्यो, तेस्रो पनि डुब्यो, सबै डुबे। कसैले देख्यो कि भन्ने यसो पछाडि हेरेको त हनुमानजी आएर बस्नु रहेछ, हनुमानजी मुसु मुसु हाँस्दै, ए तिमीले देख्यौ? अँ देखेँ, आज मात्रै हो र, मैले त धेरै वर्षदेखि देखिरहेको छु, जन्म जन्मदेखि देखिरहेको छु, के यही के देख्यौ? त्यही हजुरले ढुङ्गा राख्नुभयो, ढुङ्गा डुब्यो, त्यही देख्यो, अरू के देख्यो? भगवान्ले भन्नुभयो, किन डुब्यो त? हनुमानजी भन्नुहुन्छ, प्रभु हजुरको नाम हजुरभन्दा पनि धेरै शक्तिशाली रहेछ, यो प्रमाणित कुरा हो। हजुरको नाम हजुरभन्दा पनि धेरै पवित्र छ। र अर्को कुरा हो, प्रभु जसको हृदयमा रामको नाम छापिएको छ, जुन पत्थर दिलमा पनि परमात्माको नाम यदि टाँसिएको छ भने त्यो भवसागरमा कहिले पनि डुब्दैन। जस्तै व्यक्ति किन नहोस्, भगवानको नाम हृदयमा छ भने त्यो व्यक्ति तर्छ, डुब्दैन। र जस्तै भगवानले छोडिदिनु भयो, जसको दिलमा जसको हृदयमा ठाकुरजीको नाम छैन र भगवानले पनि जसलाई छोडिदिनु भयो त्यो त डुबिहाल्छ नि प्रभु। मूल कुरा के हो भने, प्रभु हजुरभन्दा पनि हजुरको नाम धेरै महत्त्वपूर्ण छ। जासो नाम सुमिरत एक बार, हाम्रो बिचमा वीरबहादुर राणा जो कि प्रदेश नम्बर 5 का सांसद हुनुहुन्छ, आदरणीय व्यक्तित्व, आज हाम्रो प्रमुख अतिथिको रूपमा उहाँ पाल्नु भएको छ, जोरदार तालीको साथ सम्मान गरौँ। आफ्नो जिल्लालाई विकास गर्नको लागि, पाल्पा जिल्लालाई ऐतिहासिक पर्यटनी पर्यटकीय तीर्थस्थल बनाउनको लागि र नेपाल लगायत विश्वभरिबाट पर्यटनको विकासले राष्ट्रको समृद्धि सम्भव छ म पनि सङ्कल्पित छु भनेर आउनु भएको छ, सम्मान छ, स्वागत छ, मञ्चमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। आजको प्रमुख अतिथि हो, आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। होटल श्रीनगरबाट सावित्री भूषाल, थानेश्वर श्रेष्ठ, खेम श्रेष्ठज्यू लगायत आउनुभएको छ, उहाँहरूलाई पनि कृपया मञ्चमा आएर आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। कृष्ण कन्हैया लाल की जय। सुमिरत एक बार उत्तर ही नर भव सिंधु अपार, सुधार नाम कोटि हल
कमाउनु आफैले कमाउनु दशांश प्रभुमै चढाउनु रङ्गै नाममा पुरस्कार के पुरस्कार लक्ष्मी यन्त्र श्री यन्त्र पक्का ल पक्का अहिलेको लक्ष्मी पूजामा तिहारको लक्ष्मी पूजामा 3 करोड नेपाली सबै घरमा यो श्री यन्त्र पूजा होस् लक्ष्मी पूजा होस् यो यन्त्र पनि सामान्य होइन वृन्दावनमा 108 जना ब्राह्मणले 7 दिनसम्म मन्त्र पढाइ गरेर जगाएको चाहिँ यन्त्र हो श्री यन्त्र हेर्नुहोस् त यो सिसा होइन यो स्फटिक हो स्फटिक यन्त्र हो यसलाई घरमा पूजा गर्यो भने के हुन्छ नि त्यो घरमा लगेर पूजा गरेर लक्ष्मीको वास हुन्छ अनि अर्को वर्षबाट खुब दान गर्नलाई पुगोस् न यसलाई यज्ञ घरमै लगाउन सकियोस् घरमै है 10-20 लाख एक्लै खर्च गर्छ कता लगाउँछु भन्न पुराण लगाउँछु भन्न सकियोस् कि होइन यो लक्ष्मी यन्त्र पूजा गरेर घरमा लक्ष्मीको वास हुन्छ त यो कसले पाउनुहुन्छ तेरो र मेरो मरे पछि न तेरो न मेरो रङ्गै नाममा नामले संसार चिनाउँछ ठुले तेरो र मेरो तेरो र मेरो मरे पछि न तेरो न मेरो रङ्गै नाममा रङ्गै नामले संसार चिनाउँछ ठुले मोटो मान्छे स्लिम हुन्छ स्लिम मान्छे मोटो हुन्छ फाइदा कति फाइदा छ सबै नाचौँ कोकल देवीको आशीर्वाद चाहिएको छ चाहिएको छ भने दुइटै हातमाथि गर्नुहोस् कोकल देवीको आशीर्वाद चाहिएको भयो भने हातमाथि मस्त नाच्नुहोस् हरे दान गरे सिँढी दान गरे कोकल देवी जाने हो कोकल देवी जाने हो अर्पण गरे प्रसाद खाने हो रङ्गै नामले रङ्गै नामले संसार चिनाउँछ ठुले कोकल देवी जाने हो कोकल देवी जाने हो अर्पण गरे प्रसाद खाने हो रङ्गै नामले संसार चिनाउँछ ठुले कमले रङ्गै नामले संसार चिनाउँछ ठुले भक्तजनले दिएको दान दिएको दान खेर जाला भनेर नठान रङ्गै नामले रङ्गै नामले संसार चिनाउँछ ठुलै नामले दिएको
रहुनीले देउ शुभ कामना रामकै नामले संसार सेना छ तुले कामले यहाँहरूले सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ त मैले देखिरहेको छु हाम्रो बिचमा कमल भान्जा पाल्नु भएको छ कृपया मञ्चमा आइदिनु होला हाम्रो कमल भान्जा अत्यन्तै युवा व्यक्ति सशक्त व्यक्ति समर्पित व्यक्ति भान्जी पनि आउनु भएको छ सबैसँग लिएर आउनुहोस् कृपया मञ्चमा आसन गर्नलाई अनुरोध गर्न चाहन्छु विशेष गरेर स्याङ्जाबाट स्याङ्जा गलेङ गलेङबाट पाल्नु भएको छ हाम्रो अति सम्मानित व्यक्तित्व हुनुहुन्छ त्यस क्षेत्रका युवा प्रखर व्यक्तित्व सामाजिक धार्मिक अभियन्ता पनि हुनुहुन्छ र केही वर्षपछि मात्रै भेटभाट भएको छ हाम्रो र मञ्चमै आएर यताबाट मञ्चमै आइदिनुहोस् मञ्चमै आएर आसन गर्न लिएर चाहन्छु उपस्थित सम्मानीय भक्त महानुभावहरू पाल्पा वृन्दावन धार्मिक महामहोत्सव 2075 को आज सातौँ दिन दिवाकालीन कार्यक्रममा यति बेला हामी छौँ देशका 77 जिल्लाबाट भक्त महानुभावहरूको प्रत्यक्ष र परोक्ष रूपमा यस अनुष्ठानमा सहभागिता रहेको छ यसबीचमा गणेश बाबु जस जसले यो महान कर्म सम्पन्न गर्नका निम्ति विशेष दान गर्नुभएको छ उहाँहरूको सम्मान पत्र मेरो अगाडि आएको छ पोडियममा जस जसको नाम मैले यहाँबाट उद्घोष गर्छु कृपया शीघ्रातिशीघ्र आफ्नो सम्मान पत्र ग्रहणका निम्ति श्रद्धेय महाराज श्रीको बाहुलीबाट सम्मान पत्र ग्रहणका निम्ति ज्ञान मञ्चमा आइदिनु होला यसबीचमा पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 7 निवासी मायादेवी रावत ज्यूबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्न पोकल देवीको धाम जाने सिँढी निर्माणका निम्ति भनेर रु 10,100 प्रदान गर्नुभएको छ जोरदार तालीले सम्मान गरौँ सम्मान पत्र ग्रहणका निम्ति कृपया ज्ञान मञ्चमा आइदिनु होला निवासी सेन्चुरी होटल होटल सेन्चुरीबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्नका निम्ति रु 3,000 प्रदान गर्नुभएको छ जोरदार तालीले सम्मान सम्मान पत्र ग्रहणका निम्ति ज्ञान मञ्चमा आइदिनु होला त्यसै गरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 7 निवासी डिके फास्ट फुडबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्नका निम्ति पितृहरूको उद्धार र मोक्ष गति प्राप्त होस् भनेर कुकल देवी धाम जाने सिँढी निर्माणको लागि रु 10,100 प्रदान गर्नुभएको छ जोरदार तालीले सम्मान सम्मान पत्र ग्रहणका निम्ति प्रोप्राइटर सञ्चालकको हुनुहुन्छ डिके फास्ट फुडबाट कृपया ज्ञान मञ्चमा आइदिनु होला यसै गरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 8 निवासी चोलेश्वर गौतम ज्यूबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्नका निम्ति रु 10,100 प्रदान गर्नुभएको छ जोरदार तालीले सम्मान सम्मान पत्र ग्रहणका निम्ति ज्ञान मञ्चमा आइदिनु होला यसै गरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 8 निवासी राजन भट्टराईज्यूबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्नका निम्ति विशेष गरेर कोकल देवी धाम जाने सिँढी निर्माण गर्नका निम्ति भनेर रु 10,100 प्रदान गर्नुभएको छ जोरदार तालीले सम्मान सम्मान पत्र ग्रहणका निम्ति ज्ञान मञ्चमा आइदिनु होला यसै गरी स्वर्गीय बुबा विश्वराज पौडेलज्यूको पुण्य स्मृतिमा उहाँहरूको उद्धार र मोक्षको कामनासहित पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 10 निवासी जनकराज पौडेलज्यूबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्न र विशेष गरेर कोकल देवी धाम जाने एउटा सिँढी निर्माणको निम्ति भनेर रु 10,105 प्रदान गर्नुभएको छ जोरदार तालीले सम्मान गरौँ सम्मान पत्र ग्रहणका निम्ति ज्ञान मञ्चमा आइदिनु होला यसै गरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 8 निवासी जागृति आमा समूहबाट सिनिदान बापत भनेर रु 10,055 प्रदान गर्नुभएको छ सम्पूर्ण आमा समूहका सदस्यहरू सम्मान पत्र ग्रहणका निम्ति ज्ञान मञ्चमा आइदिनु होला जोरदार तालीले सम्मान विशेष सम्मान जागृति आमा समूह
यसै गरी यस बिचमा स्वर्गीय बुबा गोपीलाल गैरे र स्वर्गीय सासु डिला भुर्तेलको पुण्य स्मृतिमा उहाँहरूको उद्धारको कामनासहित पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 8 निवासी सावित्रा भुर्तेलज्यूबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्नका निम्ति रु 11,000 माफ गर्नुहोला 1,105 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान सम्मान पत्र ग्रहणका निम्ति ज्ञान मञ्चमा आइदिनु होला। तल्लो मञ्चमा गएर नाचेर जानुहोस् है। लक्ष्मण गुरु फटाफट नाम सुरुमा सर्व भन्नु कृपया। सम्मान पत्रमा लेख्दा शुद्ध लेखित मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। 10,100 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान सम्मान पत्र ग्रहणका निम्ति कृपया शीघ्र ज्ञान मञ्चमा आइदिनु होला। यसै गरी यस बिचमा पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 4 निवासी पाल्पा दिव्य पतञ्जली समूहबाट सिडीदान बापत रु 10,105 प्रदान गर्नुभएको छ। सम्पूर्ण पतञ्जली योग समितिका सम्पूर्ण पदाधिकारी गणहरूलाई मैले यो सम्मान पत्र ग्रहणका निम्ति शीघ्रातिशीघ्र ज्ञान मञ्चमा आइदिनु हुनका निम्ति अनुरोध गर्न चाहन्छु। सम्पूर्ण भक्तमान बाबुहरू जस जसले दान गर्नुभएको छ सम्मान पत्र लिइसकेपछि यो तल्लो मञ्चमा गएर नाचेर भगवान्को भजनमा नृत्य गरेर मात्र गइदिनु होला, विशेष अनुरोध। यसै गरी यस बिचमा पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 8 निवासी नारायणी खनालज्यूबाट सिडीदान बापत भनेर रु 10,210 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान सम्मान पत्र ग्रहणका निम्ति ज्ञान मञ्चमा आइदिनु होला शीघ्रातिशीघ्र। यसै गरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 10 अवस्थित नमुना महिला आमा समूहबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्नका निम्ति रु 10,105 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान सम्मान पत्र ग्रहणका निम्ति सम्पूर्ण नमुना महिला आमा समूहबाट पाल्नुहुने सम्पूर्ण सदस्यहरूलाई मैले ज्ञान मञ्चमा निम्त्याउँछु। यसै गरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 10 निवासी लीला बस्यालज्यूबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्नका निम्ति विशेष गरेर कोकलदेवी धाम जाने सिँढी निर्माणका निम्ति भनेर रु 10,100 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान सम्मान पत्र ग्रहणका निम्ति ज्ञान मञ्चमा आइदिनु होला। यसै गरी पाल्पा जिल्ला तानसेन नगरपालिका निवासी रिता पाण्डेज्यूबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्न र विशेष सिँढीदान बापत भनेर रु 10,100 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान सम्मान पत्र ग्रहणका निम्ति ज्ञान मञ्चमा आइदिनु होला। दान गरिसकेपछि नाचेर मात्रै जानुहोला, नाचेर मात्रै जानुहोला, विशेष अनुरोध। सबैजना तल्लो मञ्चमा जानुहोला। यसै गरी पाल्पा जिल्ला तिनौ गाउँपालिका निवासी रमाकान्त नेउपानेज्यूबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्नका निम्ति रु 10,100 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान सम्मान पत्र ग्रहणका निम्ति ज्ञान मञ्चमा आइदिनु होला। हरे आफू भित्र प्रभुको बास, आफू भित्र ईशु राखी जान्छौँ चारै धाम। शुद्ध चित्त नभइकन हुन सफल काम, हुन सफल काम। यो पावन र पुण्य कर्म सम्पन्न गर्न
पितृहरूको उद्धार र मोक्ष गति प्राप्तको निम्ति सिँढीदान बापत रु 10,105 प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान सम्मान पत्र ग्रहणका निम्ति ज्ञान मञ्चमा आइदिनु होला। यसै गरी स्वर्गीय बुबा श्री मणिराम पौडेल र स्वर्गीय आमा पूर्णकला पौडेलको स्मृतिमा छोरा भोजराज पौडेल तथा बुहारी पुष्पा पौडेल पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 8 यो पावन र पुण्य कर्म सम्पन्न गर्न सिँढीदान र ब्राह्मण भोजनका निम्ति भनेर रु 13,505 प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान सम्मान पत्र ग्रहणका निम्ति शीघ्रातिशीघ्र ज्ञान मञ्चमा आइदिनु होला। यसै गरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 8 निवासी युवराज भट्टराई जोबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्नका निम्ति 1,111 प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान सम्मान पत्र ग्रहणका निम्ति ज्ञान मञ्चमा आइदिनु होला। यसै गरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 8 निवासी सृजनशील आमा समूहबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्न विशेष गरेर कोकाला देवी धाम जाने सिँढी निर्माण गर्नका निम्ति भनेर रु 11,155 प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान सम्पूर्ण आमा समूहका सदस्यहरू सृजनशील आमा समूहका सम्पूर्ण सदस्यहरूलाई सम्मान पत्र ग्रहणका निम्ति ज्ञान मञ्चमा म निम्ति आउन चाहन्छु। शीघ्र अतिशीघ्र सबै आइदिनु होला, सबै आमाहरू आइदिनु होला। यसबिचमा स्वर्गीय बुबा गम्भीर चिदी तथा स्वर्गीय आमा धनकुमारी चिदीको पुण्य स्मृतिमा पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 8 निवासी रामबहादुर चिदी मगरज्यूबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्न विशेष कोकल देवी धाम जाने बाटो निर्माणका निम्ति भनेर रु 10,100 प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान सम्मान पत्र ग्रहणका निम्ति शीघ्रातिशीघ्र ज्ञान मञ्चमा आइदिनु होला। यसै गरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 8 निवासी साबित्रा भुर्तेलज्यूबाट सिँढी निर्माणको निम्ति भनेर रु 10,005 प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान भुर्तेल बन्धु हुनुहुँदो रहेछ, सम्मान पत्रका निम्ति शीघ्रातिशीघ्र ज्ञान मञ्चमा आइदिनु होला। यसै गरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 8 निवासी माया भट्टराईज्यूबाट सिँढीदान बापत रु 20,200 प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान। सबैको घरमा सुख शान्ति समृद्धि भक्ति उन्नति प्रगति होस्, रोग नलागोस् शोक नपरोस्, यस यज्ञको पुण्य प्रतापले गर्दा सबैको घरमा समृद्धि छाओस् यही चाहना र यही कामना गर्न चाहन्छौँ। यसै गरी यसबिचमा रूपन्देही जिल्ला सैनामैना नगरपालिका मुर्गिया निवासी सविता खड्काज्यूबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्नका निम्ति र विशेष गरेर कोकलदेवी धाम जाने बाटो निर्माण सिँढी निर्माणका निम्ति भनेर रु 10,100 प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान सम्मान पत्र ग्रहणका निम्ति शीघ्रातिशीघ्र ज्ञान मञ्चमा आइदिनु होला। यसै गरी रूपन्देही जिल्ला उप बुटोल उपमहानगरपालिका निवासी सिपी शर्माज्यूबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्न विशेष गरेर कुकलदेवीको धाम जाने बाटो निर्माणका निम्ति सिँढी निर्माणका निम्ति भनेर रु 10,100 प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान सम्मान पत्र ग्रहणका निम्ति ज्ञान मञ्चमा आइदिनु होला। यसै गरी रूपन्देही जिल्ला बुटोल उपमहानगरपालिका देवीनगर निवासी खिमलाल थापाज्यूबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्न विशेष गरेर कोकलदेवी धाम जाने बाटो निर्माणका निम्ति सिँढी निर्माणका निम्ति विशेष दान गर्नुभएको छ। विशेष 10,100 प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान सम्मान पत्र ग्रहणका निम्ति ज्ञान मञ्चमा आइदिनु होला। यसै गरी रूपन्देही जिल्ला बुटोल उपमहानगरपालिका निवासी सुशील कार्कीज्यूबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्न विशेष गरेर कुकलदेवी धाम जाने सिँढी निर्माणका निम्ति 10,100 प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान सम्मान पत्र ग्रहणका निम्ति ज्ञान मञ्चमा आइदिनु होला। यसै गरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 8 निवासी गणेश रावलज्यूबाट यो पावन र पुण्य कर्म सम्पन्न गर्न र विशेष कोकलदेवी धाम जाने बाटो निर्माणका निम्ति रु 10,100 प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान सम्मान पत्र ग्रहणका निम्ति ज्ञान मञ्चमा आइदिनु होला। यसै गरी रूपन्देही जिल्ला बुटोल उपमहानगरपालिका वार्ड नम्बर समथिङ